star, dance, dancing star. I wanna dance, you wanna dance, we wanna dance, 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 dancing star. Dance, dancing star, dance, dancing star. I wanna dance, you wanna dance, we wanna dance, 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 dancing star. Title sponsor Web Surfer The Broadband Company. Power sponsor मेरो टिभी हेराएको छुट्टै मजा. Supported by दाजु बहिनी कपडा तथा फैंसी स्टोर काडाघारी. Network partner TechMinds Network dedicated to connectivity. Printing partner Olive Press and Design House Bagbazar. Makeup partner We Are Saloon Kadaghari. Beauty partner Rizu Beauty Parlor Chabahil. Fashion partner Bimala Boutique Kadaghari. More sponsors Mahakal Devi Khadya Store and Gas Pasal Kadaghari. Voting partner Prabhu Pay. Dance, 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 dancing star. नमस्ते. लाइभ ओके टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म कार्यक्रम प्रस्तुता रोशनी रावलको तर्फबाट न्यानो अभिवादन. तपाईहरु हेर्दै हुनुहुन्छ लाइभ ओके टेलिभिजनको प्रस्तुति कार्यक्रम जस्ट डान्स स्टार सिजन 2. Dance, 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 dancing star. मसँगै जजहरु पनि उपस्थित भइसक्नु भएको छ. आउनुस् उहाँलाई स्वागत गरौँ. हामीसँग हुनुहुन्छ आदरणीय जज मनराम केसी सर. हामीसँग अर्को जज हुनुहुन्छ आदरणीय म्याम अनिता श्रेष्ठज्यू. हामीसँग अर्को जज हुनुहुन्छ आदरणीय सर सञ्जीव सिंह कार्कीज्यू. उहाँहरू तीनैजनालाई यस कार्यक्रममा स्वागत गर्दछ. आजको यस एपिसोडमा 8 जना प्रतिस्पर्धीहरूले आफ्नो प्रस्तुति प्रस्तुत गर्नुहुनेछ, जसबाट 2 जना इलिमिनेसनमा पर्नुहुनेछ भने बाँकी 6 जना टप 30 मा प्रवेश गर्नुहुनेछ. दर्शकबिनहरु, तपाईहरु हेर्दै हुनुहुन्छ लाइभ ओके टेलिभिजनको प्रस्तुति कार्यक्रम जस्ट डान्स स्टार सिजन 2, जसलाई टाइटल स्पोन्सर गर्नुभएको छ वेब सर्फर, भोटिङ पार्टनर प्रभु पे. अब भने म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आजको यस एपिसोडमा हामीले नयाँ प्रस्तुतिहरू यहाँहरुमाझ राख्नेछौं. आजको कार्यक्रममा पहिलो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ आइसा बीके बर्दियाबाट. Dance, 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 dancing star.
स्टार। आयसाजी तपाईँ त्यति टाढाबाट आउनुभएको छ र तपाईँको गीत एकदम राम्रो छ, एकदम इनर्जेटिभ छ र तपाईँको डान्स पनि राम्रो छ। अब तपाईँको डान्स हाम्रो जजहरूलाई कस्तो लाग्यो सोधमै त। हामीसँग हुनुहुन्छ आदरणीय जज सञ्जीव सिंह कार्कीज्यू। म उहाँलाई सोध्न चाहेँ हाम्रो आयसाजीको प्रस्तुतिमा के कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ? आइसा बहिनी है, आज हामी थर्ड राउन्डको हामी फर्स्ट एपिसोडमा छौँ र जुन तपाईँको हामीले नृत्य हेऱ्यौँ राम्रो छ, गीत राम्रो छ। अब गीतमा होइन अझै पनि कमी नै देखिए। अब किन भन्दाखेरि झ्याउरे गीत हो, झ्याउरे गीतमा अलिकति अब बिटहरू स्लो बिट फास्ट बिट भएको कारणले गर्दा अलिकति बिटलाई अलिक अपबिटमा नाचे जस्तो लाग्यो। कुनै कुनै टाइममा फेरि टाइम पक्रिनु भएको छ, ठिकै छ। अब कोसिस गर्नु भएको छ, थर्ड राउन्डसम्म आइपुग्नु भएको छ र अझै अलिकति मिहिनेत बढी गर्नुपर्ने हुन्छ जहाँसम्म लाग्छ र तपाईँलाई अल द बेस्ट। आयसाजी, यहाँले सञ्जीव सिंह कार्कीज्यूको कमेन्टहरूलाई सुनिसक्नु भएको छ। उहाँको कुरालाई मनन गर्दै हाम्रो अर्को जजको पनि कुरा सुन्नुहोस् है त। हामीसँग हुनुहुन्छ आदरणीय म्यामन्ता श्रेष्ठज्यू। मैले यहाँलाई पनि सोध्न चाहेँ हाम्रो आयसाजीको डान्स हजुरलाई कस्तो लाग्यो? आयसा बिका बहिनीको डान्स पहिलेको भन्दा इम्प्रुभ त देखेँ, तर अलिकति सरले भनिसक्नु भएको छ टाइमिङमा अलिकति कमी अनि अलिकति इनर्जी पनि कम जस्तो देखेँ मैले चाहिँ। अब थर्ड राउन्डमा करिब करिब हामी आइसकेका छौँ। यति डान्सले पुग्दैन, यदि तपाईँ फेरि पनि राउन्डमा आउनुभयो भने अझ प्रयास गर्नुहोला। अहिलेलाई बेस्ट अफ लक भन्न चाहन्छु। मैले अलिकति पनि ढिलो नगरी हाम्रो आदरणीय म्यामसँगै हाम्रो आदरणीय जज मन्डप सरलाई पनि जोड्न चाहेँ। आयसाजीको प्रस्तुतिमा के कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ? बर्दियाबाट प्रतिनिधित्व गर्नुभएको बहिनीले त्यहाँ त तपाईँले धेरै नै राम्रो नाच्नुहुन्छ, किनभने त्यहाँबाट बर्दियाबाट हामीले पार्टिसिपेन्ट हजुरलाई मात्र पायौँ। त्यस कारण हजुरको स्तर नाचमा यो त थर्ड राउन्ड हो, त्यस कारण चाहिँ धेरै नै राम्रो तपाईँले इम्प्रुभ त गर्नुभएको छ। तर गीतलाई अलिक कता कता नसाउँदो हो कि काहीँ तपाईँको टाइमिङ खुस्केको हो जस्तो लाग्यो मलाई। अब तपाईँले यदि अर्को राउन्डमा अब आउनुहुन्छ भने चाहिँ एकदमै विचार गर्नुपर्ने हुन्छ र अझ सुधार्नुपर्ने हुन्छ आफूलाई। तपाईँले लागेको ड्रेस भयो, गीत छान्नुभएको गीत धेरै राम्रो छ, तर कता कता के कमी को चाहिँ मलाई चाहिँ मैले देखेँ टाइमिङ। त्यस कारण तपाईँले फेरि सुधार्न सक्नुहुन्छ। अर्को राउन्डमा आउनु अलि राम्रो गर्नुहोस्। अल द बेस्ट। आयसाजी, यहाँले हाम्रो सम्पूर्ण जजहरूको कुरा सुनिसक्नु भएको छ र उहाँहरूले तपाईँको डान्समा के कति कमी कमजोरीहरू छ त्यो कुरालाई पनि औँल्याइदिनु भएको छ र यो कुरालाई मनन गर्दै अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँले राम्रो गर्न सक्नुहुनेछ, हामीलाई अपेक्षा छ। अब भने म अर्को प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ बेनिका शर्मा विराटनगरबाट। डान्स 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 डान्सिङ स्टार। Tamara li po tera kaso ban saman
साँच्चीकै भन्ने हो भने अहिलेसम्मकै जति पनि प्रस्तुतिहरू हेऱ्यौँ तपाईँको चाहिँ एकदम राम्रो लाग्यो मलाई। र हाम्रो जजहरूलाई चाहिँ तपाईँको प्रस्तुति कस्तो लाग्यो सोधौँ है त। हामीसँग हुनुहुन्छ आदरणीय जज अनिता श्रेष्ठ म्याम। मैले उहाँलाई सोध्न चाहेँ। मलाई चाहिँ उहाँको पर्फर्मेन्स एकदमै राम्रो लाग्यो। उहाँले जति पनि हामीलाई चाहिएको कुरा चाहिँ उहाँले दिनुभएको छ है। जस्तो हावभाव, वेशभूषामा पनि वेशभूषा चाहिँ अलिकति गीत अनुसार अलिकति भएन कि जस्तो लाग्यो। उहाँले नेवारी कल्चरको ल्याउनु भएछ, तर ओभरअल राम्रो त्यति नराम्रो भन्न खोजेको होइन। अरू त ठिकै छ। ड्रेस पनि कुनै गीतले कस्तो खालको ड्रेस मागेको छ भन्ने कुरालाई चाहिँ ध्यानमा दिनुपर्छ है। अरू भनेको जस्तो टाइमिङमा स्टेज कभरहरू, लिपसिङहरू एकदमै राम्रोसँग, अनि उहाँले कम्मर मर्काइहरू पनि उहाँको एकदमै मन पर्यो मलाई। म चाहिँ तपाईँलाई बेस्ट अफ लक भन्न चाहन्छु। विनिकाजी, तपाईँले पक्कै पनि मैले भने जस्तै हाम्रो म्यामबाट आशीर्वाद पाइसक्नु भएको छ र बाँकी जजहरूले तपाईँलाई के भन्नुहुनेछ र तपाईँको प्रस्तुतिमा कस्तो प्रतिक्रिया दिनुहुनेछ त्यो पनि सुनौँ है त। हामीसँग हुनुहुन्छ आदरणीय जज मनराम सर। मैले उहाँलाई सोध्न चाहेँ हाम्रो विनिकाजीको प्रस्तुतिमा के कस्तो प्रतिक्रिया छ यहाँको? बहिनीको नाचको त अब खास भन्यो भने कुनै अब त्यो भन्ने ठाउँ नै भएन। बहिनीले जुन आजसम्म हामीले बहिनीको समग्र 3वटा नृत्य भयो, 3वटा नृत्य अति नै राम्रो छ। तर के भने ड्रेसहरू चाहिँ कस्तो हुन्छ भने हरेक जातसँग रिलेटिभ हुन्छ अथवा एउटा जातसँग सम्बन्धित भएको भएर चाहिँ कुनै पनि नेपालीले कुनै पनि आफ्नो देशको कुनै पनि जातिको ड्रेस लाउँदा केही फरक पर्दैन, किनभने त्यो पनि हाम्रो राष्ट्रिय ड्रेसभित्रै पर्छ। तर के भन्दाखेरि गीतमा चाहिँ कस्तो हुन्छ भने गीतले त एउटा कुरा भनेको हुन्छ नि त। गीतले एउटा कुरा भनेको एउटा गीत त एउटा सन्दर्भ विषयसँग चलेको हुन्छ। तपाईँले नेवारी ड्रेस जुन लाउनु भयो, कता कता मलाई चाहिँ अब नमिलेको हो कि यस्तो भयो। तर बहिनीले चाहिँ अब त्यस्तो 2टा डान्स राम्रो नाचिसकेको भएर यसमा अलिकति ड्रेसमा अलिकति ध्यान दिएको भए अझ बेटर हुन्थ्यो। तैपनि राम्रो छ बहिनीको। बहिनीलाई अल द बेस्ट। विनिकाजी, हाम्रो सरको कुरालाई पनि मनन गर्दै गर्नुहोस् र बाँकी जजहरूको कुरा सुन्नुहोस् है त। हामीसँग हुनुहुन्छ आदरणीय सर सञ्जीव सर हुनुहुन्छ। मैले उहाँलाई पनि सोध्न चाहेँ हाम्रो विनिकाजीको प्रस्तुतिमा के कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ? बेनिका बहिनी है, अब राम्रो छ सबै। ओभरअल टाइमिङदेखि लिएर तपाईँको जुन एक्सप्रेसनदेखि लिएर मुभमेन्टदेखि लिएर सबै जति पनि डान्समा हुनुपर्ने क्वालिटी सबै छ। र तपाईँले राम्रो पनि गर्नु भएको छ पहिले भन्दा, किनकि हामी अब 3rd राउन्डमा पनि छौँ र अलिकति मिहिनेत पनि तपाईँको कडै छ। र यतिकै मिहिनेत गर्नु भने अवश्य तपाईँले चाहिँ टाइटल नजिक पुग्नुहुन्छ जस्तो लाग्छ मलाई। अल द बेस्ट। विनिकाजी, तपाईँले हाम्रो जजहरूको तारिफसँगै केही कमजोरी पनि पाउनु भएको छ, यहाँले सुनिसक्नु भएको होला। हाम्रो सम्पूर्ण जजहरूले तपाईँको ड्रेसलाई अलिकति मिलाउनु पर्ने भन्नुभएको छ र यो कुरालाई ध्यानमा राख्नु होला। ओभरअल तपाईँको डान्स एकदम राम्रो छ र तपाईँ भने अब आफ्नो रिजल्टको पर्खाइमा बस्नुहोस् है त। अब भने म अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ कुणाल चौधरी काठमाडौँबाट। डान्स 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 डान्सिङ स्टार। हप्पारे पटासेमा तिमीलाई देखेको, साकेलाको मेलामा तिमीलाई भेटेको। ए हप्पारे पटासेमा तिमीलाई देखेको, साकेलाको मेलामा तिमीलाई भेटेको। भाग्यमा नै रहेछ क्यारे तिमीलाई लेखेको। ए लाई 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 लाई, मैले जस्तै तिमीले पनि माया गर। लाई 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 लाई, मैले जस्तै तिमीले पनि माया गर। बरलाई पिपलको भार मरिलानु के पोछार, बरपर्दो छु नि नमाना डरा। तिमी राजा मै रानी, मिठो हाम्रो कहानी, बनाना ए मैया के छ बिचारा। तर बेलैमा गर्नुपर्छ घर बार। ए लाई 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 लाई, मैले जस्तै तिमीले पनि माया गर। लाई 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 लाई, मैले जस्तै तिमीले पनि माया गर। समय पर्खिँदैन, खोली नि फर्किँदैन,
छ कान्छी बेलैमा मन साह्रै दुख्छ धुरु धुरु रुन्छ माया पिरतीको खेलैमा भन जान्छौ कि म डान्स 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 डान्सिङ स्टार। कुणालजी, तपाईँको डान्सलाई नराम्रो भन्नै मिल्दैन, किनभने तपाईँले त्यो गीत अनुसारको डान्सलाई एकदम जस्टिस गर्नुभएको छ गीतलाई। अब हाम्रो जजहरूले चाहिँ तपाईँको डान्सलाई के कस्तो प्रतिक्रिया दिनुहुन्छ? हामीसँग हुनुहुन्छ आदरणीय जज मनराम केसी सर। मैले उहाँलाई सोध्न चाहेँ हाम्रो कुणालजीको प्रस्तुति हजुरलाई कस्तो लाग्यो र के कस्तो प्रतिक्रियाहरू दिन चाहनुहुन्छ? कुणाल भाइको प्रस्तुति राम्रो लाग्यो मलाई। तिमीले आफ्नो नेपाली दौरा सुरुवाल लाएर पनि हामीले जस्तो सुकै डान्सहरू गर्न सक्छौँ भन्ने कुरा यहाँबाट पनि बुझ्नुपर्छ हामीले। र ड्रेस त्यति महत्त्वपूर्ण कुरा हो होइन भन्ने कुरा चाहिँ कसरी हुन्छ भने कुन कल्चर समेटिएको छ त्यो कल्चरमा चाहिँ त्यो लागु हुन्छ। तपाईँले अब यो गीतमा चाहिँ दौरा सुरुवाल लाएर मोडर्न डान्सलाई नै अलिकति स्टेपहरू मिलाएर नाच्दाखेरि पनि राम्रै देखियो। अब रहेको कुरा अर्को राउन्डमा आउनको लागि तपाईँले यी प्रतिस्पर्धीभन्दा कतिको फरक हुनुहुन्छ अर्को राउन्डमा त्यो हेर्नुपर्ने हुन्छ। अब यसपछि रिजल्टको पर्खाइमा बस्नु भन्दै भाइलाई अल द बेस्ट भन्न चाहन्छु। कुणालजी, यहाँले हाम्रो मनराम सरको कुरालाई सुनिसक्नु भएको छ। उहाँको कुरालाई मनन गर्दै बाँकी जजहरूको पनि कुरा सुन्नुहोस् है त। हामीसँग हुनुहुन्छ आदरणीय जज सञ्जीव सर। मैले उहाँलाई सोध्न चाहेँ हाम्रो कुणालजीको प्रस्तुतिमा के कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ? कुणाल भाइ, हामी आज होइन थर्ड राउन्ड, यो जस्ट डान्स स्टाइलको थर्ड राउन्डको हामी फर्स्ट एपिसोडमा छौँ र डान्स सबै तपाईँको अहिलेसम्म तपाईँ डान्स गर्न सक्ने मान्छे हो। हामीले त्यो कुरा हामीले प्रुभ पनि भइसक्यो, किनकि तपाईँले प्रुभ पनि गरिसक्नुभयो। तर हामीले चाहेको भेराइटी अलिकति, किनकि हामीसँग अरू पनि हुन्छन्। अब भेराइटीमा चाहिँ कल्चरलदेखि लिएर सबै कुरा हुन्छ होइन। हुन्छ तपाईँले अब मोडर्न डान्स गर्नुभयो, त्यसमा चाहिँ अब तपाईँले ड्रेस चेन्ज गरेर पनि मिल्छ, नराम्रो कुरा होइन। यो यसलाई राम्रो गर्नु भएको छ। डान्स तपाईँको एकदम जुन तपाईँको डान्समा हुनुपर्ने सबै क्वालिटी छ। तर के मात्रै हामीले पायौँ भने अलिकति भेराइटीमा चाहिँ हामी अलिक खोजेकै हामीले भेराइटी हो। डान्समा अझ भेराइटी भयो भने अझ, किनकि यो कम्पिटिसन हो, आज कम्पिटिसनलाई पनि अलिकति भेराइटी भयो भने अलिक हामीलाई पनि जज गर्न अलिक सहज हुन्छ। जहिले पनि एउटै खालको अलिक मोडर्न गीतहरूलाई चाहिँ अलिकति फोकस नगरौँ जस्तो लाग्छ मलाई। र अब नेक्स्ट राउन्ड अझ तपाईँको केही अलिकति चेन्ज देख्न पाऊँ। अल द बेस्ट। कुणालजी, यहाँले हाम्रो सञ्जीव सरको कुरा पनि सुनिसक्नु भएको छ। उहाँको कुरालाई पनि ध्यानमा राख्नुहोला। र हाम्रो आदरणीय म्याम हुनुहुन्छ अन्ता श्रेष्ठज्यू, उहाँले के कस्तो प्रतिक्रिया दिनुहुन्छ हेरौँ है त तपाईँको डान्स प्रस्तुतिमा। कुणाल भाइको डान्स धेरै राम्रो छ। तपाईँ एकदमै बहुप्रतिभाशाली व्यक्ति भन्ने कुरा हामीले हेरिसकेका छौँ। तपाईँको डान्सबाट हामीले बुझिसकेका छौँ। तर अब यो राउन्डमा तपाईँ यति छनौटमा पर्नुभयो भने अर्को राउन्डमा आउँदाखेरि चाहिँ मोडर्न डान्स होइन, तपाईँले छुट्टै प्रकारको प्रतिभा तपाईँबाट हामीले आशा राखेका छौँ हेर्नको लागि। हामी जजहरूले तपाईँको प्रतिभा हेरिसकेका छौँ अनि तपाईँले 3वटा मोडर्न गीत ल्याउनु भएको छ। अब आउने समयमा चाहिँ आउने यदि तपाईँ पढ्नुभयो भने चाहिँ तपाईँले छुट्टै प्रकारको नृत्य हामीलाई देखाउनु होला। बेस्ट अफ लक। कुणालजी, तपाईँले हाम्रो सम्पूर्ण जजहरूको कुरा सुनिसक्नु भएको छ। यदि तपाईँ अर्को पालि आउनुभयो भने नेक्स्ट राउन्डमा तपाईँले अर्कै टाइपको सङमा चाहिँ तपाईँले आफ्नो प्रस्तुति दियो भने अझ बेटर हुनेछ। तपाईँलाई म पनि गुड लक भन्न चाहन्छु है त। अब भने म अर्को प्रस्तुतितर्फ लाग्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ निरुता बुढाथोकी ललितपुरबाट। डान्स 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 डान्सिङ स्टार। मेरो परदेशी घर
डान्स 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 डान्सिङ स्टार। निरुताजी, तपाईँको प्रस्तुति हामीले हेरिसकेका छौँ। अब हाम्रो बाँकी जजहरूको हातको कुरा हो, उहाँले के कस्तो प्रतिक्रिया दिनुहुन्छ। हामीसँग हुनुहुन्छ आदरणीय म्याम अनिता श्रेष्ठज्यू। मैले उहाँलाई सुन्न चाहेँ, हाम्रो निरुताजीको प्रस्तुतिमा के कस्तो कमेन्ट गर्न चाहनुहुन्छ? निरुता बहिनीले ल्याउनु भएको डान्स धेरै राम्रो छ। पहिलेको गीतमा तपाईँले काले दाई भनेर नाच्नु भएको थियो, अहिले मोडर्न गीत ल्याउनु भएछ। हो, यस्तै छुट्टै प्रकारको नृत्य चाहिँ तपाईँबाट हामीले आशा राखेका छौँ, किनभने तपाईँ कतिको प्रतिभाशाली व्यक्ति हुनुहुन्छ भन्ने कुरा यहाँबाट हामीले हेर्नलाई, जज गर्नुलाई सजिलो हुन्छ। यसकारण गर्दा आजको यस प्रस्तुतिमा चाहिँ तपाईँलाई म चाहिँ बेस्ट अफ लक भनेर वेलकम भन्न चाहन्छु। निरुताजी, यहाँले हाम्रो अनिता म्यामको कुराहरूलाई सुनिसक्नु भएको छ। पक्कै पनि तपाईँको प्रस्तुतिमा उहाँ एकदम समर्थक हुनुहुन्छ। तपाईँको प्रस्तुतिमा के कस्तो प्रतिक्रिया दिनुहुन्छ? आदरणीय सर सञ्जीव सिंह कार्की सर, मैले उहाँलाई सोध्न चाहेँ, हाम्रो निरुताजीको प्रस्तुतिमा के कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ? निरुता बहिनी है, अब हामीले अब यो पनि हामी थर्ड राउन्डमा पनि हामी तिमी धेरै भेराइटीहरू देखिरहेका छौँ। राम्रो छ गीत, किनकि पहिले आइटम सङ, अहिले आएर मोडर्न। अब नेक्स्ट राउन्डमा फेरि हामीले चाहिँ अब कल्चरल देख्न पाऊँ। अब लोक भयो, अब झ्याउरे भयो, सबै किसिमका नृत्यहरू हामी हेर्न चाहन्छौँ। र तपाईँको सबै अहिलेको पनि डान्स राम्रो छ, एकदम सिम्पल तर बब्बाल है, कुनै खोट लगाउने कुरा छैन जहाँसम्म लाग्छ। किनकि मिहिनेत गर्नुभएको छ, हार्डवर्क नगरिकन त यो ठाउँसम्म पनि पुग्न गाह्रो छ। र मलाई चाहिँ एकदम मन पर्यो। अल द बेस्ट। निरुताजी, तपाईँले सञ्जीव सरको कुरालाई सुनिसक्नु भएको छ। उहाँको कुरालाई मनन गर्दै आदरणीय जज मनराम सर, मैले उहाँलाई सुन्न चाहेँ, हाम्रो निरुताजीको डान्स प्रस्तुति हजुरलाई कस्तो लाग्यो? निरुता बहिनीको नृत्य साह्रै सुन्दर, सिम्पल तर एकदमै राम्रो, फिनिसिङ क्लियर। म सबैजनालाई यही भन्छु, तपाईँहरू पक्कै पनि घरमा बसेर यो पार्टिसिपेन्टले प्रोग्राम हेर्नुहुन्छ होला, यस्तो किसिमको चेन्जहरू ल्याउनु पऱ्यो नृत्यमा। तपाईँहरू कम्पिटिसनमा आउनेहरू त सबैजना त केही न केही ज्ञान भएको हुनुपर्छ, अथवा तपाईँहरूको टिचर शिक्षक हुनुहुन्छ होला, अथवा तपाईँलाई गाइड गर्ने दिदी दाई भाइ जोसुकै हुनुहुन्छ, उहाँहरूसँग हुनुहुन्छ। यो त मिडियामा तपाईँहरूको मिडिया हो, तपाईँले घरमा बसेर पनि यो प्रतिस्पर्धा हेर्न सक्नुहुन्छ। त्यस कारण चाहिँ निरुता बहिनीले जस्तै गरेर राम्रो तरिकाले नृत्यलाई धेरै उफ्रिनु नै पर्दैन, ब्राङ ब्रुङ पनि गर्नु पर्दैन, यसमा ड्रेस पनि त्यति साह्रै पनि छैन, तर नृत्यले राम्रो भएपछि त्यो सबै कुरा छोप्छ, कभर हुन्छ। सबैले यो कुरा ध्यान दिउँ। अल द बेस्ट। निरुताजी, तपाईँले हाम्रो सम्पूर्ण जजहरूको कुरा सुनिसक्नु भएको छ। उहाँहरूको कुरालाई मनन गर्दै अगाडि बढ्नुहोस्। तपाईँले राम्रो गर्नुहुनेछ, तपाईँको लागि म पनि गुड लक भन्न चाहन्छु। अब भने म अर्को प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। अर्को प्रस्तुतिका साथ आउँदै हुनुहुन्छ सेलिना नेपाल ललितपुरबाट। डान्स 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 डान्सिङ स्टार।
Dance, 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 dancing star. सेलिनाजी, तपाईँको प्रस्तुति हामीले हेरिसकेका छौँ र तपाईँको प्रस्तुति ओभरअल मलाई राम्रो लाग्यो र हाम्रो जजहरूलाई कस्तो लाग्यो त्यो कुरा त जान्नै पर्ने हुन्छ। हामीसँग हुनुहुन्छ आदरणीय जज मनराम सर। मैले यहाँलाई सोध्न चाहे हाम्रो सेलिनाजीको प्रस्तुतिमा के कस्तो प्रतिक्रियाहरू दिन चाहनुहुन्छ? हामीले यो निर्णायकको जुन कुर्सीमा बसिसकेपछि हामीले भन्नै पर्ने कुराहरू जस्तो चस्मा नलाइकन डान्स हुँदैन भन्ने कुरा होइन। चस्मा लाएर कति फिल्महरू हामी हेर्छौँ चस्मा लाएर डान्स गरिन्छ, तर यो चाहिँ प्रतियोगिता हो। प्रतियोगितामा चाहिँ चस्मा लाएर नाच्दाखेरि अलिकता आफैले बुझ्नुहोस् ठिक छ या छैन। त्यस कारण चाहिँ तपाईँले नाच्दाखेरि जुन सिलो नाच्नु भएको छ यसमा तपाईँले स्टेज कभर पनि अलिक कमी गर्नु भएको छ। यसलाई तपाईँले सुधार्नु पर्यो, किनभने हामीले भनेको कुरा तपाईँले सुधार्ने हो। नृत्य त तपाईँ स्वयं राम्रो गर्नुहुन्छ, यसमा कुनै दुविधै छैन। अब अर्को राउन्डमा आउनुभयो भने चाहिँ यी कुरालाई अझ राम्रोसँग सुधार्नु होला भन्दै बहिनीलाई अल द बेस्ट भन्न चाहन्छु। सेलिनाजी, तपाईँले हाम्रो मनराम सरको कुराहरूलाई सुनिसक्नु भएको छ। उहाँले तपाईँको महत्त्वपूर्ण कुरालाई औँल्याइदिनु भएको छ। यो कुरालाई मनन गर्दै आदरणीय जज सञ्जीव सर, मैले यहाँलाई सोध्न चाहेँ सेलिनाजीको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ? सेलिना बहिनी है, तामाङ सेलो नृत्य अब ड्रेसको कुरा गर्दाखेरि अब कुरा सबै अब ड्रेस सबै पुगेकै देखेँ। जुन अब सरले पनि भनिहाल्नुभयो त्यो कुराहरू अलिकति ध्यान दिनुपर्ने हुन्छ। एज अ कम्पिटिसन भएको कारणले गर्दाखेरि अलिकति यस्तो कुराहरूलाई तपाईँहरूले अलिक सिरियसली लिनुपर्ने हुन्छ जहाँसम्म लाग्छ। यो हाम्रो सल्लाह र सुझावको विषय पनि हो। सल्लाह र सुझाव भन्ने कुरा लिनु पनि पर्ने हुन्छ। र डान्स राम्रो छ। अब डान्सको कुरा गर्दाखेरि डान्सहरू तपाईँको टाइमिङदेखि लिएर सबै कुरा बिटहरू ठिकै छ। अलिकति तामाङ सेल हो, अब अलिक कमी त अब अलिकति भइ नै हाल्छ, गर्दा गर्दै कमी हुने हो है। त्यही कुराहरू जसले पनि कमी त गरि नै हाल्छ र 100% कोही पनि हुँदैन। र ठिकै छ, राम्रो छ। अब नेक्स्ट राउन्डमा चाहिँ अलिकति अझ बेटर गर्नुपर्छ जस्तो लाग्छ मलाई। अल द बेस्ट। म अलिकति पनि ढिलो नगरी हाम्रो सञ्जीव सरसँगै म आदरणीय म्याम अन्ता श्रेष्ठज्यूलाई पनि सोध्न चाहन्छु, हाम्रो सेलिना नेपालजीको प्रस्तुतिमा के कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ यहाँले? सेलिना बहिनीको डान्स नृत्य धेरै राम्रो छ। तपाईँले पहिले भन्दा अलि मेहनत गर्नुपर्ने देखेको छु। अलिकति तपाईँले डान्स गर्दा अलिक आत्तिरहेको जस्तो चाहिँ देखेँ मैले चाहिँ। अब योलाई चाहिँ अब आउने दिनमा चाहिँ सुधार्ने प्रयास गर्नुहोला र अब आउने दिनमा चाहिँ हामीलाई तपाईँहरूले डान्स पठाउँदाखेरि चाहिँ पुरै गीतमा पठाउनु होला। एकदमै छोटो डान्सहरू आएको कारणले गर्दा हामीलाई निर्णय गर्नलाई धेरै गाह्रो परेको छ। अब आउने दिनमा चाहिँ त्यसमा पनि ध्यान दिनुहोस् र ड्रेसहरू गीत कस्तो चाहिँ तपाईँले गीत ल्याउनु भयो र गीत अनुसारको ड्रेस चाहिँ हुनुपर्छ। अनि हावभाव होइन, टाइमिङमा सबै कुरा अब चाहिँ हामीले एकदमै निहालेर हेर्ने टाइम अझै पनि आएको छ। हामी मात्र निर्णय होइन, निर्णायक तपाईँ पनि हुनुहुन्छ। त्यसै कारणले गर्दा म चाहिँ बहिनीलाई बेस्ट अफ लक भन्न चाहन्छु। सेलिनाजी, तपाईँले हाम्रो सम्पूर्ण जजहरूको कुरा सुनिसक्नु भएको छ। उहाँको कुरालाई कलेक्सन गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि तपाईँले राम्रो गर्नुहुनेछ। अब भने म बाँकी प्रस्तुतिहरूलाई अगाडि बढाउन चाहन्छु। अबको पालोमा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सविता तामाङ काठमाडौँबाट। Dance, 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 dancing star. सपना भैया खमाउने तो होला रहर भाइ मनमा बस्ने को होला चोरी लाने मदेकी मलाई को होला सपना भैया खमाउने तो होला रहर
Dance, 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 dancing star. सविताजी, म त तपाईँको प्रस्तुति हेरै भएँ र हाम्रो जजहरूलाई तपाईँको प्रस्तुतिले छोयो कि छोएन र म उहाँलाई सोध्न चाहन्छु। हामीसँग हुनुहुन्छ आदरणीय जज सञ्जीव सर। मैले उहाँलाई सोध्न चाहेँ हाम्रो सविताजीको प्रस्तुतिमा के कस्तो प्रतिक्रियाहरू दिन चाहनुहुन्छ? सविता बहिनी है एकदम राम्रो, एकदम यति राम्रो डान्स लाग्छ। एउटा फिल्ममा एउटा हिरोइनीको सुटिङ भइरहेछ। हामी तिनैजना जज चाहिँ एकदम लट्ठ भयौँ। गीत त्यसै राम्रो, तपाईँको डान्स, तपाईँको एक्सप्रेसनको त कुरै नगरौँ, तारिफ योग्य छ, मन पर्यो। सबै ओभरअल सबै टाइमिङ, तपाईँको जुन मुभमेन्ट, तपाईँको इच एन्ड एभ्री स्टेपलाई तपाईँले क्याच गरेर नाच्नु भएको छ, सबै ओभरअल एकदम मन पर्यो। तपाईँलाई अल द बेस्ट। सविताजी, हाम्रो सञ्जीव सरको कुरा सुनिसक्नु भएको छ र उहाँले तपाईँको डान्सको तारिफ गरिसक्नुभयो। हामीसँग हुनुहुन्छ आदरणीय जज मन्नाम सर। मैले उहाँलाई सोध्न चाहेँ, अति सुन्दर नृत्य हेर्न पाइयो। तपाईँले यो नृत्यमा धेरै नै मिहिनेत गरेको पनि देखियो। किन भन्दाखेरि तपाईँले जुन डान्स गरिरहनु भएको छ त्यहाँ तपाईँको स्टेजको जुन ठाउँहरू परिवर्तन भएको छ, तपाईँहरूले त्यो पहिला धेरै नै मिहिनेत भएको हुनुपर्छ। हो, हामी सबैजनालाई पार्टिसिपेन्टलाई यो भन्न चाहन्छौँ, तपाईँहरू मिहिनेत गर्नुहोस्। तपाईँमा प्रतिभा छ, त्यो प्रतिभालाई अझ राम्रो बनाउनुहोस्, अझ खुलेर आउनुहोस् र आफ्नो प्रतिभालाई यो ठाउँमा आउँदाखेरि विनर हुने गरी आउनुहोस् र अझ राम्रो नाचिदिनु होला भन्दै बहिनीलाई अल द बेस्ट भन्न चाहन्छु। सविताजी, तपाईँको प्रस्तुतिमा हाम्रो मन्नाम सर पनि सहमत हुनुहुन्छ। अब हाम्रो म्याम हुनुहुन्छ आदरणीय म्याम अनिता श्रेष्ठज्यू। सुनौँ उहाँले तपाईँको प्रस्तुतिमा के कस्तो प्रतिक्रिया दिनुहुन्छ है त? सपना भई आँखामा आउने खोला, साँच्चै सपनामा होइन, तपाईँ विपनामै आउनुपर्ने रहेछ। किनभने तपाईँको डान्सदेखि नै हामी जजहरू एकदमै खुसी भएका छौँ कि तपाईँले जस्तो सोचेको थियो त्यस्तै खालको डान्स ल्याउनु भयो। किनभने हामीलाई चाहिएकै यस्तै भेराइटीहरू डान्स होइन, तपाईँमा यति धेरै प्रतिभाशाली व्यक्ति हुनुहुँदो रहेछ भनेर हामीले आज जानिसकेका छौँ र आउने दिनमा अझै प्रयास गर्नुहोला। र तपाईँको सबैभन्दा मलाई मन परेको चाहिँ स्माइलिङ, एकदमै डान्स गर्ने बेला स्माइलिङ गरेको तरिका एकदमै मन पर्यो, धेरै राम्रो छ। बेस्ट अफ लक भन्न चाहन्छु। सविताजी, यहाँले जजहरूको कुरा सुनिसक्नु भएको छ। पक्कै पनि तपाईँको प्रस्तुतिमा जजहरू एकदम खुसी हुनुहुन्छ र तपाईँलाई गुड लक भन्न चाहन्छु है त म। अब भने हामी कार्यक्रमको लगभग अन्तिमतिर आइसकेका छौँ र अबको सेकेन्ड लास्ट प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सुनिता मित्राकोटी ललितपुरबाट। Dance, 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 dancing star.
Dance, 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 dancing star. सुनिताजी साँच्चै भन्नुपर्दा तपाईँको प्रस्तुति एकदम राम्रो छ। तपाईँको प्रस्तुतिसँगै म आफै रमाइरहेको थिएँ किनकि तपाईँको गीत नै त्यति राम्रो छ। हाम्रो जजहरूको मनमा तपाईँको प्रस्तुति बस्न सफल भयो कि भएन म जजहरूलाई सोध्न चाहन्छु है त। हामीसँग हुनुहुन्छ आदरणीय म्याम अनिता श्रेष्ठज्यू। मैले यहाँलाई सोध्न चाहे हाम्रो सुनिताजीको प्रस्तुतिमा के कस्तो विचारहरू राख्न चाहनुहुन्छ? सुनिता बहिनीको नृत्य धेरै राम्रो छ, ड्रेस होइन, अनि हावभाव, टाइमिङमा सबै चिज ओभरअल तपाईँले पहिलेभन्दा धेरै मेहनत गर्नुभएको छ, राम्रो छ। र अरूभन्दा पनि मलाई तपाईँको पछाडि जुन तपाईँले सजाउनु भएको त्यो हलहरू होइन राम्रो छ। तपाईँले टिपिकल नेपाली घरहरू देखाउनु भएको, यसले गर्दा अझै पनि मेरो मन चाहिँ एकदमै छोयो, राम्रो लाग्यो। तपाईँ अब राउन्डमा आउनु हुँदाखेरि चाहिँ योभन्दा पनि अझ छुट्टै प्रकारको नृत्य लिएर आउनु होला भन्दै म बेस्ट अफ लक भन्न चाहन्छु। सुनिताजी, यहाँले म्यामको कुरा सुनिसक्नु भएको छ। उहाँहरूको कुरालाई मनन गर्दै बाँकी जजहरूको कुरालाई पनि सुन्नुहोस् है त। हामीसँग हुनुहुन्छ आदरणीय मनराम सर। सुनौ तपाईँको प्रस्तुतिमा उहाँले के कस्तो प्रतिक्रिया दिनुहुन्छ है त? अब सेकेन्ड राउन्डबाट पार गर्दै थर्ड राउन्डसम्म आउनुभएका सम्पूर्ण पार्टिसिपेन्टले सबैको प्रोग्राम पक्कै पनि हेर्नुहुनेछ, हेरिरहनु भएको छ होला। त्यो हेर्दाको कारण के भन्दाखेरि मेरा प्रतिस्पर्धीहरू कस्ता छन्, मेरा प्रतिस्पर्धीहरूले डान्स गर्दाखेरि कस्तो कस्तो कुराहरू युज गरिरहेका छन्, के कुरामा ध्यान दिइरहेका छन्, यो नृत्य हेरेपछि तपाईँहरूले बुझ्नु हुनेछ। सुनिता बहिनीले जुन सेटिङहरू, पछाडिको ब्याकग्राउन्डहरूदेखि लिएर अगाडिको जुन मादलहरू राखेर एउटा कल्चर जुन ढल्काउने कोसिस गरेकी छिन्, सबैजना यो त नगर्लान् किन गीत फरक हुनसक्छ, तर गर्नु नै हुन्छ भने चाहिँ अलिकति मेहनत गरिदिनुहोस्, अझ राम्रो गरिदिनुहोस्। तपाईँको नृत्य भनेको चाहिँ ओल्डमा आयो, मेमोरी हो यो। तपाईँहरू भोलि बुढो हुँदाखेरि पनि, तपाईँ नहुँदाखेरि पनि यो नृत्यलाई फेरि पनि हेर्न सकिनेछ, हेरिरहन सकिनेछ। त्यस कारण चाहिँ बहिनीले सुधारीको नृत्य प्रस्तुत गर्नुभयो, बहिनीलाई धेरै धेरै धन्यवाद छ। हाम्रो मनराम सरसँगै हामी सञ्जीव सरलाई पनि जोड्न चाहन्छु। हेरौँ तपाईँको प्रस्तुतिमा हाम्रो सञ्जीव सरले कस्तो प्रतिक्रिया दिनुहुन्छ है त? सुनिता बहिनी डान्स राम्रो छ। अब धेरै त के भनौँ, जुन तपाईँको स्टेजलाई जुन तपाईँको डेकोरेसन छ, डेकोरेसनले पनि डान्सलाई धेरै इफेक्ट पार्छ र तपाईँको डान्स त्यसै त राम्रो छ है, किनकि यो राउन्डसम्म आउनु भएको छ तपाईँ। सबै कुरा राम्रो छ, अब ड्रेसअपदेखि लिएर सबै कुरा एकदम मन पऱ्यो मलाई त है। आई लाइक इट है, अल द बेस्ट भन्न चाहन्छु। सुनिताजी, तपाईँले जजहरूको कुराहरूलाई सुनिसक्नु भएको छ र आगामी प्रस्तुतिहरू पनि तपाईँको आजको भन्दा अझ राम्रो आउनेछ भन्ने अपेक्षा हामीले राखेका छौँ र तपाईँलाई म पनि बेस्ट अफ लक भन्न चाहन्छु। अब भने हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ र यो प्रस्तुति अन्तिम प्रस्तुति रहनेछ र अबको अन्तिम प्रस्तुति लिएर आउँदै हुनुहुन्छ विपना थापा ललितपुरबाट। Dance, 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 dancing star.
Dance, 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 dancing star. साँच्चैकै वन्डरफुल पर्फर्मेन्स भन्नुपर्छ विपनाजी तपाईँको प्रस्तुतिलाई र तपाईँको प्रस्तुति हाम्रो जजहरूलाई कस्तो लाग्यो यो कुराको लागि म उहाँलाई सोध्न चाहन्छु है त। हामीसँग हुनुहुन्छ आदरणीय जज मनराम सर। मैले उहाँलाई सोध्न चाहेँ हाम्रो विपनाजीको प्रस्तुतिमा के कस्तो विचार राख्न चाहनुहुन्छ? हामीले नृत्यको कुरा गर्नु भन्दा नि मैले सेटिङको कुरा गरेको थिएँ। यस अगाडि सुनिता बहिनीको सेटिङको जुन डेकोरेसनको कुरा भयो त्यसपछि पनि तुरुन्तै फेरि अर्को नृत्य हेर्न पाएँ विपिना बहिनीको। विपिना बहिनीको ब्याकग्राउन्डमा खास केही पनि छैन, तर जे भएको चिज छ त्यसमा उनले सजाउने कुराहरूमा एकदमै ध्यान दिएको देखियो। अब फेरि रहेको कुरा डेकोरेसनले मात्र होइन, यसमा 4 कुरा मैले तपाईँहरूलाई सुरुदेखि जानकारी पाइसक्नु भएको छ। हाउभाउ, वेशभूषा, टाइमिङ, स्टेज। स्टेज पनि एउटा नृत्यको पार्ट हो। पक्कै पनि तपाईँ सेकेन्ड राउन्ड पार गरेर थर्ड राउन्डमा आउनुभएको छ। अब पनि तपाईँले नृत्यमा चाहिँ डेकोरेसनलाई पनि ध्यान दिनु भएन, वेशभूषालाई पनि ध्यान दिनु भएन भने चाहिँ राम्रो लाग्दैन मलाई चाहिँ। तपाईँले पक्कै पनि ध्यान दिनुहुनेछ। यो बहिनी विपना बहिनीले जस्तै नाचेर अझ राम्रो नाचिदिनु होला। विपना बहिनीले नाचेको अति नै सुन्दर, अति नै राम्रो। यसरी डेकोरेसन यसरी राम्रो भएको छ। बहिनीको नृत्य पनि एकदमै राम्रो छ। बहिनी मलाई अर्को राउन्डमा आउनुपर्छ भन्ने म चाहन्छु। अब हेरौँ रिजल्टबाट के हुन्छ। बहिनीलाई अल द बेस्ट भन्न चाहन्छु। विपनाजी तपाईँले हाम्रो मनराम सरको कुरालाई सुनिसक्नु भएको छ। हामीसँग हुनुहुन्छ आदरणीय सर सञ्जीव सर। मैले उहाँलाई सोध्न चाहेँ हाम्रो विपनाजीको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ? विपना बहिनी है, अब राम्री पनि भावी छु। तपाईँ त्यसै त राम्री नै हुनुहुन्छ है। तपाईँको डान्स त्यसैमा अझ राम्रो र अब डान्सको कुरा गर्दाखेरि सबै कुरा राम्रो छ। तपाईँको टाइमिङ, जुन तपाईँको डेकोरेसनदेखि लिएर, किनकि डेकोरेसन पनि एउटा ठुलो पार्ट हो क्या। तपाईँ डान्सको क्वालिटी दिनलाई डेकोरेसनमा पनि डिपेन्ड हुन्छ र राम्रो छ, सबै कुरा राम्रो छ। म एउटा कुरा के भन्न चाहन्छु सबैजनालाई भने यसरी नै तपाईँहरूले पनि अलिकति केही चेन्जेबल हुनु पऱ्यो। किनकि कम्पिटिसन एज अ कम्पिटिसन यतिले मात्रै पुग्दैन, किनकि चेन्ज आउनु पऱ्यो। जहिले पनि एकै ठाउँमा नाचेर एकै ठाउँमा उफ्रेर मात्रै हुँदैन, किनकि उफ्रिँदा पनि एउटा उफ्रिने पनि एउटा मान्छेको एउटा कला हो। र बहिनीलाई अल द बेस्ट है। नेक्स्ट राउन्डमा आउँदा अझ भेराइटी देख्न पाइयोस् है। सानो मान्छे भएर यति राम्रो नाच्नु भएको छ। बेस्ट अफ लक। विपनाजी, यहाँले हाम्रो सञ्जीव सरको कुराहरूलाई पनि सुनिसक्नु भएको छ र तपाईँको प्रस्तुतिमा हाम्रो आदरणीय म्याम अनिता श्रेष्ठज्यूले के कस्तो प्रतिक्रिया दिनुहुन्छ सुनौँ है त। राम्री पनि भाकी छु। तपाईँको गीतको बोल नै धेरै राम्रो, तर जति तपाईँले गीतको बोल ल्याउनुभयो त्यति तपाईँ झनै राम्रो है। तपाईँले नृत्यमा सबै कुरा दिनुभएको छ, चारै कुरालाई ध्यान दिनुभएको छ। अब आउने दिनमा चाहिँ नृत्य यस्तो ठाउँमा सेटिङ पछाडि पनि एकदमै राम्रो दिनुहोस्, किनभने यो वर्ल्डमा हेर्ने हो। यस कारणले गर्दाखेरि यो अनलाइन मार्फत भएको कारणले गर्दाखेरि तपाईँले अघि नै सरले पनि भनिसक्नु भएको छ, यो चाहिँ जीवनको अन्त्यसम्म पनि एउटा चिनारीको रूपमा रहन्छ। यसै कारणले गर्दा ड्रेस मात्र नभएर पछाडि तपाईँ नाच्नुहुने ठाउँलाई पनि एकदमै ध्यान दिनुहोस् होइन। अब आउने दिनमा गीतलाई पनि एकदमै ध्यान दिएर ड्रेसदेखि लिएर सबै कुरा चाहिँ ओभरअल हामीलाई चाहिँ राम्रो दिनुहोस्, ताकि तपाईँ टप 10 भित्र पर्न सकोस्। म अल द बेस्ट भन्न चाहन्छु। विपनाजी, तपाईँ आजको एपिसोडको अन्तिम प्रतियोगी पनि हुनुहुन्थ्यो र आगामी दिनहरूमा पनि तपाईँले योभन्दा अझ बेटर डान्स ल्याउनुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। त्यसको लागि म तपाईँलाई गुड लक भन्न चाहन्छु है त। अब भने हामी कार्यक्रमको अन्तिमतिरै आइसकेका छौँ र आजको यस एपिसोडमा जति पनि प्रतिस्पर्धीले आफ्नो प्रस्तुति दिनुभयो र त्यसबाट 2 जना प्रतिस्पर्धीहरू एलिमिनेसनमा पर्नुभएको छ र म उहाँहरूको नाम लिन गइरहेकी छु है त। सेलिना नेपाल र त्यस्तै गरी अर्को प्रतियोगी हुनुहुन्छ आइसा पिके। हामीले योभन्दा अघिका दिनहरूमा जति भने पनि तपाईँले त्यही कुराहरूलाई दोहोऱ्याइरहेको कतिपय देखेका छौँ। यसपछिको प्रस्तुतिहरूमा भेराइटी ल्याउनुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। तपाईँले प्रस्तुतिहरू पठाउँदाखेरि कम्तीमा पनि 3 मिनटभन्दा बढी गीतमा चाहिँ आफ्नो प्रस्तुतिहरू दिएर भिडियो पठाइदिनु होला। यो कार्यक्रम तपाईँले हरेक हप्ताको शुक्रबार र शनिबार राति 8:30 बजेबाट लाइभ विकेट टेलिभिजनबाट हेर्न सक्नुहुनेछ र साथै लाइभ विकेट टेलिभिजनको युट्युब च्यानलमा गएर पनि तपाईँले यो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ भन्दै भोलि पनि हामी यसै समय पुनः उपस्थित हुने बाचाका साथ आज भने म कार्यक्रम प्रस्तुता रोशनी राहुल, सम्पूर्ण जजहरू तथा लाइभ विकेट टेलिभिजनको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते। Dancing star, dance, dancing star, dance, dancing star. I wanna dance, you wanna dance, we wanna dance, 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 dancing star. Title sponsor, Web Surfer, the Broadband Company.
पावर स्पोन्सर मेरो टिभी हेराइको छुट्टै मजा। सपोर्टेड बाई दाजु बहिनी कपडा तथा फ्यान्सी स्टोर काडाघारी। Network partner Tech Minds Network dedicated to connectivity. Printing partner Oli Press and Design House Bagbazar. Makeup partner We Are Saloon Kadagari. Beauty partner Reju Beauty Parlor Chabahil. Fashion partner Dimala Boutique Kadagari. More sponsors Mahakal Devi Khadya Store and Gas Pasal Kadagari. Voting partner Prabhu Pay. Dancing star, dance, dancing star. I wanna dance, you wanna dance, we wanna dance, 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 dancing star. Dance, dancing star, dance, dancing star. I wanna dance, you wanna dance. We wanna dance, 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 dancing star.